नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 18 गतेदेखि भारत भ्रमणमा जाँदैछ। एमसीसी संसदबाट अनुमोदन र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगत्तै प्रधानमन्त्रीको भारत भ्रमण हुनु अर्थपूर्ण छ। तर भारत भ्रमणमा नेपालले उठाउने एजेन्डा अहिलेसम्म तय भइसकेको छैन। नेपाल भारत बीच विशेष सम्बन्ध छ, नजिकको मित्र भएकाले द्विपक्षीय समस्या आउनु स्वाभाविक नै हो। नेपालले मुख्यतया बढ्दो व्यापार घाटा कम गर्न भारतसँग पर्याप्त तयारीका साथ प्रस्तुत हुन सक्नुपर्छ। बरसातमा नेपालमा बढी हुने विद्युत भारतमा पठाउने र नेपालमा अभाव हुँदा भारतबाट आयातको मुद्दा समानता र पारस्परिक हितको आधारमा गर्न सक्नु नेपालको कूटनीतिक सफलता हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि गोरखपुरको हवाई रुटको अनुमति भारतबाट लिन पनि अहिलेका लागि महत्त्वको मुद्दा हो। नेपालमा भारतीय लगानीलाई प्रोत्साहन र प्रवर्धनका लागि समेत सरकारले आश्वस्त पार्नुपर्छ। यसबाहेक सीमा विवाद, डुबान समस्या, पञ्चेश्वरका पुराना मुद्दामा पनि नेपालले आफ्नो अडान स्पष्टका साथ राख्नुपर्छ। भ्रमणलाई नियमित प्रक्रिया नठानेर देशहितका लागि उपयुक्त अवसरमा परिणत गर्नुपर्छ। अब मर्निङ न्युजका हेडलाइन्स। स्थानीय निर्वाचनमा गठबन्धनसँगै मिलेर जाने कङ्ग्रेसको निर्णय। आवश्यकता र औचित्यको आधारमा तालमेल गर्न केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाइने। वाम एकताको चर्चाले नेपालको राजनैतिक वृत्त तरङ्गित। एकताको सम्भावना रहेको स्वीकार्न कम्युनिस्ट पार्टीहरूको आनाकानी, कङ्ग्रेस भने सशङ्कित। स्थानीय निकायहरू बीच भ्युचार बनाउने प्रतिस्पर्धा। अनुत्पादक क्षेत्रमा मोह बढ्दा विकासको नाममा मन परी ठुला लगानी अनुत्पादक क्षेत्रमा जाँदा अत्यावश्यक सेवा उपेक्षित। मल अभावको समस्या फेरि बल्झिँदै। चैते धान र मकैको रोपाई प्रभावित हुने जोखिम। किसानको समस्याबारे सरकार उदासीन बनेको आरोप। र रुस र युक्रेन बीचको वार्ता सकारात्मक दिशातर्फ। आपसी विश्वासका लागि किबमा सैन्य गतिविधि कम गर्न रुस सहमत। अधिकतम लचकता अपनाउन दुवै पक्ष तयार। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, इन्धनको खपत घटाउन, शनिबार आइतबार सार्वजनिक बिदा दिन र जोर बिजोर प्रणालीमा सवारी साधन चलाउन नेपाल ऑयल निगमले गरेको प्रस्ताव उपयुक्त छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।